लकडाउन मा तरकारी खेती गर्दै जिग्रिए। हास्य कलाकार कुमार कटेल जिग्री लकडाउनको सदुपयोग गर्दै तरकारी खेतीतर्फ लागेका छन्। चितौनमा रहेका उनले चितौनको रामपुरमा कृषिका लागि काम गरिरहेका छन्। माछा पोखरी समेत निर्माण गरी हाललाई 1000 माछाका भुराहरू हाल्ने तयारी गरिरहेका जिग्रीले तरकारी खेतीमा भने करेला, गोलभेडा, खुर्सानी, फर्सी, लौका, भेडी, काँक्रो, मुला, भेन्टा लगायतका तरकारीहरू रोपेको जानकारी दिएका छन्। रामपुरमा उनले चार रोपनी जग्गामा टनेल निर्माण गरी जमिन बाँझो राख्न नहुने भन्दै समयको सदुपयोग पनि हुने र कृषि क्षेत्रबाट आत्मसन्तुष्टिका साथै ताजा र सफा तरकारी समेत खान पाइने भन्दै आफूले काम सुरु गरेको बताएका छन्। उनले लकडाउनको समयमा सामाजिक दूरी कायम राख्दै कृषिको काम गरिरहेको पनि बताएका छन्। उनले सरकारलाई अनुरोध गर्दै भने लकडाउनको अवधिमा 4 अर्बको तरकारी भारतबाट आएको रहेछ। भारतसँगको परनिर्भरता हटाउने हो भने कृषकलाई मल, बिउ बिजन र आधुनिक कृषि प्रणालीको व्यवस्था गर्नुपर्छ। उनले किसानले उत्पादन गरेको उपजहरूको बजारीकरण र उचित बजार भावको व्यवस्था सरकारले गर्नुपर्ने भन्दै अनि मात्र किसानलाई उचित सम्मान र प्रोत्साहन मिल्ने पनि बताए। उनले थपे, सीमा अतिक्रमणमा भारतलाई परास्त गर्नको लागि देशको 1 इन्च पनि माटो भारतलाई नदिऊ र देशभित्रको उब्जनी हुने 1 इन्च पनि माटो बाँझो नराखौं। उनले तरकारी खेती गर्दै गरेको केही फोटोहरू पोस्ट गर्दै आफ्नो फेसबुक पेजमा एक स्टाटस पनि लेखे सुनौ उनले लेखेको उक्त स्टाटस जस्ताको तस्तै। लकडाउनमा सामाजिक दूरी कायम राख्दै कृषिको काम गरिरहेको अवस्था। लकडाउनको अवधिमा 4 अर्बको तरकारी भारतबाट आएको रहेछ। भारतसँगको परनिर्भरता हटाउने हो भने कृषकलाई मल, बिउ बिजन र आधुनिक कृषि प्रणालीको व्यवस्था गरौं। बजारीकरण र उचित बजार भावको व्यवस्था सरकारले गर्नुपर्दछ। तब मात्र किसानलाई उचित सम्मान र प्रोत्साहन मिल्छ। तसर्थ भारतलाई परास्त गर्नको लागि देशको 1 इन्च पनि माटो भारतलाई नदिऊ र देशभित्रको उब्जनी हुने 1 इन्च पनि माटो बाँझो नराखौं। जय देश, जय स्वाभिमान। नमस्कार, म कलाकार कुमार कटेल जिग्री। यहाँहरूले देखिहाल्नुभयो, हामीले टनेल निर्माण गऱ्यौँ र बिउ पनि रोपिसकेका छौँ। लकडाउनकै अवधिमा हामी 4 अर्ब बराबरको तरकारी भारतबाट आयात गरिरहेका छौँ। भनेपछि हामी हाम्रो विडम्बना कृषिमा हाम्रो अवस्था के छ भनेर यहीँ छर्लङ्ग भइसकेको छ। हामीसँग थुप्रै बाँझो जग्गाहरू छ, बाँझो जग्गालाई सदुपयोग गरौँ। कृषि योग्य जमिनहरू थुप्रै छ, त्यहाँनिर कृषि गरौँ। कृषि नै हो अब हाम्रो देश नेपाललाई धेरै माथि पुर्याउने। सबैजनालाई म त्यही अनुरोध गर्न चाहन्छु। लकडाउनको अवधिमा म पनि यसरी नै काम गरिरहेको छु। यहाँहरू सबैजनालाई अब राष्ट्र निर्माणमा आफ्नो क्षेत्रबाट कसरी जुट्न सकिन्छ, सबैजनालाई जुट्नका लागि पनि अनुरोध गर्न चाहन्छु।